नमस्कार, कार्यक्रम डिसेंट डायलग में स्वागत छ। कार्यक्रम डिसेंट डायलग में आज हामी प्रदेश एकले सुरु गरेको हामी स्वयंसेवी अभियान आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत सञ्चालित हामी स्वयंसेवी अभियान के हो र कुलतमा लागेका युवाहरूलाई कसरी स्वयंसेवी बनाउन सकिन्छ, नैतिक शिक्षाको महत्त्व के छ, युवाहरूमा बढ्दै गइरहेको दुर्व्यसनी र कुलतमा फसेका युवाहरूलाई नैतिक शिक्षा मार्फत समाजप्रति कसरी उत्तरदायी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्र आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि प्रदेश एक आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गतको हामी स्वयंसेवी अभियानका निर्देशक आरसी कोइराला हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। कुराकानीको सुरुवात म यही प्रश्नबाट गर्न चाहन्छु कि हामीले भन्यौँ कि स्वयंसेवी बन्नुपर्छ, स्वयंसेवी बन्नुपर्छ। खासमा यो उही भोलिन्टियर भन्ने अभियान अहिले तपाईँहरूले सुरु गर्नुभएको छ, तपाईँहरू चाहिँ अहिले मन्त्रालय अन्तर्गतको निर्देशक हुनुहुन्छ। खासमा यो हामी स्वयंसेवी अभियान भने चाहिँ के हो? शब्दबाट नै धेरै कुरा स्पष्ट हुन्छ। स्वयंसेवी अङ्ग्रेजीमा भोलिन्टियर भनेर भनिन्छ। खास गरी अहिलेको समाज, अहिलेको समय चाहिँ स्वयंसेवा अथवा अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाबाट चाहिँ अलिकति टाढिँदै गएको अवस्थामा त्यो शीर्षक अन्तर्गत राखेर हामीले चाहिँ विविध कार्यक्रमहरू सञ्चालन गरेर ल्याइरहेको छौँ। यसको मुख्य उद्देश्य नै के हो त भन्दाखेरि हाम्रो तिनवटा यसलाई विङ्स बनाएको छौँ। एउटा रह्यो लागु पदार्थ दुर्व्यसनी, दोस्रोमा विपद व्यवस्थापन र नैतिक शिक्षा। यो तिनवटै विषयहरू चाहिँ एकअर्कासँग इन्टरलिङ्क पनि छन् र यस यो कार्यक्रममा खास गरी टिनएजर्स कक्षा 9 देखि 12 कक्षासम्म अध्ययन गरिरहेका र उमेरले 13 देखि 19 वर्षका जुन भोलिको राष्ट्रका कर्णधार र यिनै जुन टिनएजर्स बालबालिकाहरू किशोर किशोरीहरूलाई राष्ट्र निर्माणमा भोलि आइपुग्ने नागरिक पनि यही भएको कारणले त्यो तिनै उमेर समूहलाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिएको छ। र यो कार्यक्रममा अघि पनि भने लागु पदार्थ दुर्व्यसनी विरुद्धका कार्यक्रमहरू, विपद व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्न खोजेको, त्यसमा सचेतना कसरी फैलाउन सकिन्छ भन्ने उद्देश्य र नैतिक शिक्षा सम्बन्धी चाहिँ हामीले जानकारीमूलक कार्यक्रम यो अभियान हो। यो अहिले चाहिँ यसलाई अलिकति प्रष्ट पार्दाखेरि चाहिँ जस्तो विपद व्यवस्थापन, नैतिक शिक्षा, त्यस पछाडि चाहिँ लागु औषध दुर्व्यसनीबाट चाहिँ छुटकारा लिएर अथवा यसको निर्मूलीकरण छुट्टै कुरा होला, नियन्त्रण छुट्टै कुरा होला। यो यसलाई अलिकति फरक फरक तरिकाले भन्दाखेरि चाहिँ विपद व्यवस्थापनको विषयमा चाहिँ गर्ने के हो, नैतिक शिक्षाको विषयमा गर्ने के हो र यो लागु औषध दुर्व्यसनीबाट हटाउने कुराहरूमा चाहिँ गर्ने के हो? यसमा यस्तो छ साथी, खास के हो भने कुनै पनि कुराहरू अभियान हो। यो पहिलो कुरा, तुरुन्तै रिजल्ट कुनैको पनि आउँदैन। यो चाहिँ के हुन्छ भने निरन्तर लागिराख्ने ट्रिकल डाउन इफेक्ट हुन्छ क्या, माथिबाट तल बिस्तारै सर्दै जाने हो। अहिले हामीले यसरी लागिसके पछाडि चाहिँ हामीले यसको रिजल्ट पाउने भन्दा पनि हामीभन्दा पछाडिको पुस्ताले अथवा नयाँ पिँढीहरूले चाहिँ यसबाट चाहिँ नतिजा प्राप्त गर्ने। यो कार्यक्रमको पहिलो कुरा त्यसरी बुझ्नुपर्छ। यसलाई हामीले खास गर्न खोजेको के हो भने एडभोकेसी हो, पैरवी भन्छ नेपालीमा, क्रमशः गरिराख्ने। किनभने यो राष्ट्रको आवश्यकताको रूपमा चाहिँ प्रदेश नम्बर एक आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत सञ्चालित कार्यक्रमले पनि त्यो महसुस गर्यो। खासमा लागु औषध दुर्व्यसनलाई हामीले निराकरण गर्ने अथवा निर्मूलीकरण नै गर्ने भन्ने उद्देश्य भन्दा पनि त्यसरी रिजल्ट यसबाट आउँदैन। हामीले चाहिँ अवेरनेस हो क्या, यो चाहिँ सचेतनामूलक कार्यक्रम हो। यो हामी स्कुलमा जान्छौँ, हाम्रो टार्गेटेड ग्रुप जहाँ छ त्यही ग्रुपमा पुग्छौँ र त्यो ग्रुपमा गइसके पछाडि हामीले त्यहाँ निश्चित एउटा प्रत्येक स्कुलमा 15-15 जनाको समूह हुन्छ र ती विद्यार्थी बालबालिकाहरूले त्यो स्कुलमा गर्ने विभिन्न किसिमका गतिविधिहरूमा चाहिँ लागु औषध दुर्व्यसन, लागु पदार्थ दुर्व्यसनको विरुद्धका कार्यक्रमहरू उनीहरूले स्कुलमै सञ्चालन गर्छन्। त्यो हिसाबले चाहिँ ती 15 जना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एक खालको ट्रेन गरेको हुन्छौँ र यसको उद्देश्य के हो भने उनीहरूले अरूलाई सचेत गराउने। अहिले नेपालको अवस्था अथवा समग्र अवस्थामा के देखिन्छ लागु पदार्थ दुर्व्यसनसँग जोडिएको केसमा, कुनै एकजना लागु पदार्थ दुर्व्यसनी सबैभन्दा पहिला थाहा पाउनुपर्ने अभिभावकले, किनभने ऊ अभिभावकसँग नजिक रहन्छ। तर अभिभावक त्यो दुर्व्यसनी भएको विषय चाहिँ अभिभावकले थाहा पाउँदाखेरि झन्डै 6 महिना उसले प्रयोग गरिसकेको अवस्था छ। त्यसो भए सबभन्दा पहिला चाहिँ कसले थाहा पाउँछ त भन्दाखेरि उसकै साथीले थाहा पाउँछ, होइन, साथीसँगबाट, साथीकै सर्कलबाट। नेपालमा टोटल डाटालाई हेर्ने हो भने लगभग 76-77% चाहिँ लागु औषध दुर्व्यसनीहरूको कहाँबाट आउँछ त, युजरको अथवा त्यो ल्याइ पुर्याउने मिडियम के हो त भन्दाखेरि साथी रहन्छ।
त्यसैले यो साथीबाटै साथीहरूलाई चाहिँ ब्रेक गर्ने हो यो यो चाहिँ एक खालको कस्तो हो भन्दाखेरि उनीहरूलाई चेन ब्रेक गर्ने र नयाँ मोटिभबाट होइन है यो गलत हो यसले असर गर्छ लागु पदार्थ दुर्व्यसनीको असरहरू प्रशस्त छन् ती असरहरूलाई चाहिँ साथीले नै भन्नुहोस् अथवा अझ भन्ने हो भने यो कार्यक्रमको उद्देश्यमै बसेर गर्ने हो भने चाहिँ के हो भन्दा त्यो टिनेजर्सले नै यसको विज्ञापन गरोस् यो गलत हो यसले अलिक प्रश्न पार्दाखेरि चाहिँ जस्तो कि एउटा साथीकोलाई चाहिँ सबल पक्षमा ल्याउन अथवा चाहिँ भोलिन्टियर बनाउनलाई अथवा चाहिँ उसलाई चाहिँ के अरे भोलिन्टियर बनाउने स्वयंसेवी बनाउने कुरा अथवा चाहिँ विवाद व्यवस्थापनको लागि चाहिँ अग्रसर बनाउने कुरा चाहिँ आफ्नै साथीले मोटिभेट गरोस् भन्ने कुरा हो अहिले चाहिँ मैले लागु पदार्थसँगै जोडेर मात्रै कुरा गरेँ लागु पदार्थ दुर्व्यसनीको एउटा चेन ब्रेक यो कार्यक्रमले गर्छ पहिलो कुरा र उनीहरूले आफैले यसलाई चाहिँ मोटिभेट गरेर आफ्नो साथीहरूलाई लागु पदार्थ दुर्व्यसनी त्यसमा चाहिँ डिमोटिभेट गर्नु पऱ्यो होइन मोटिभेट चाहिँ यो गलत है उनीहरूलाई यस्तातिर लाग्नु हुँदैन है भन्ने विषयमा चाहिँ त्यो साथीले भनिदियो भने अभिभावकले अथवा शिक्षकहरू सर म्याडमहरू हुनुहुन्छ उहाँहरूले भनेको भन्दा पनि साथीले भनेको नै साथीले मान्ने हुन्छ यो एउटा खालको सधैँ चलिरहेकै परम्परा जस्तै हो किनभने कुनै पनि व्यक्तिको सबैभन्दा पहिलो कुरा कसलाई थाहा हुन्छ भन्दा साथीलाई थाहा हुन्छ त्यसैले त्यो साथीहरूकै समूहबाट हरेक विद्यालयमा चाहिँ हामी 15-15 जनाको हामी स्वयंसेवी समूह गठन गर्छौँ त्यो चाहिँ एक खालको के हो त भन्नुहुन्छ भने तपाईँलाई लिडरसिप डेभलपमेन्ट पनि हो उनीहरूलाई विभिन्न कार्यक्रमहरूमा हामी सहभागी गराउँछौँ होइन उनीहरूलाई विभिन्न किसिमका चाहिँ हामी तालिम भयो प्रशिक्षणका कुराहरू भयो अभिमुखीकरणका कार्यक्रमहरूमा सहभागी गराउँछौँ अब मन्त्रालयले गएर सम्पूर्ण विद्यालयमा भएका सम्पूर्ण विद्यार्थीहरूलाई एकैपटक युवा कार्यक्रमहरू गर्न सकिने अवस्था छैन जस्तो प्रदेश नम्बर 1 हेर्दा 14 जिल्लामा कक्षा 9-12 अध्ययन गर्ने अध्यापन गराउने विद्यालयहरू 1640 छन् अब 1640 हामीले चाहिँ एकैपटक पुग्ने अथवा यो कार्यक्रमलाई एकैचोटि लन्च गर्ने अथवा त्यहाँ पुगेर कार्यक्रम गर्छौँ भन्न सक्ने खालको अवस्था नभएकोले हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यो चाहिँ एक खालको नमुना पनि हो होइन स्याम्पल जस्तो स्याम्पल साइजमा जाने लिमिटेसनमा हामी बसेका छौँ 15 समूह बनाउँछौँ उनीहरूले चाहिँ यसमा उनीहरूले नै आफै अटोमेटिक चाहिँ के भन्छ उत्प्रेरणात्मक कार्यक्रमहरू सञ्चालन गर्ने अथवा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने त्यस अन्तर्गत चाहिँ जस्तो विद्यालयमा चाहिँ लागु पदार्थ दुर्व्यसनीसँग सम्बन्धित भएर कविता प्रतियोगिता विरुद्धका लागु पदार्थ दुर्व्यसनी विरुद्धका कविता प्रतियोगिता निबन्ध प्रतियोगिता हाजिरी जवाफ वक्तित्व कला भए अनि त्यसै गरी सडक नाटकका कुराहरू भए होइन लगायतका भित्ते पर्चा पम्पलेटहरू छाप्ने नोटिस बोर्डमा चाहिँ लागु पदार्थ दुर्व्यसनी विषयका चाहिँ उनीहरूले विभिन्न किसिमका सानो सानो लेख रचनाहरू लेख्ने यो खालका कार्यक्रमहरूबाट चाहिँ हामीले स्कुलबाट नै यसलाई चाहिँ सचेतना फैलाउन अझ सजिलो र एउटा सही माध्यमको रूपमा पनि यो अगाडि बढ्छ भन्ने उद्देश्यले यो प्रदेश नभएको अन्तर्गत जस्तो यो लागु पदार्थ दुर्व्यसनीलाई चाहिँ कसरी चेन ब्रेक गर्न सकिन्छ भन्ने कुरा एउटा र यो यसलाई अर्को थप भन्दाखेरि चाहिँ जस्तो अहिले हामीले चाहिँ विद्यालय स्तरमा चाहिँ यो कार्यक्रम गरिरहेछौँ भनेको चाहिँ अहिले चाहिँ लागु औषध दुर्व्यसनीमा फस्न सक्ने सम्भावित उमेर समूहका किशोर किशोरीहरूमा यो कार्यक्रम लक्षित छ भन्ने सकियो एउटा र अर्को कुरा चाहिँ यो जुन अहिले विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकाहरू पनि त यस विषयमा चाहिँ लागु औषधमा फस्न सक्ने सम्भावना त्यति मात्रामा देखिन्छ नि यस विषयमा चाहिँ कस्ता कार्यक्रमहरू आउन सक्छन् अथवा चाहिँ यसले समेट्न सक्ने अवस्था छ कि छैन अहिले ठ्याक्कै यो कार्यक्रमको चाहिँ कार्यविधि अनुसार हेर्ने हो भने चाहिँ विद्यालयभन्दा बाहिर गएर कार्यक्रम गर्ने अवस्था छैन मुख्य सबैभन्दा ठुलो मास अहिले हामी के पनि बुझ्छौँ भने अब शिक्षामा नेपालमा राम्रै डेभलप हुँदै आएको छ प्राय जसो भनौँ न लगभग 91-92% चाहिँ सबै विद्यालयमै छन् भन्ने हाम्रो बुझाइ हो किनभने त्यो ठुलो मास हो यदि त्यो मास चाहिँ सचेत भयो भने त्यो बाहिर रहेकोलाई पनि त्यसको प्रत्यक्ष प्रभाव पर्ने हुनाले त्यो अटोमेटिक एउटा लाइनमा आउँछ एउटा ट्र्याकमा आउँछ भन्ने पनि यसको मान्यता हो किनभने त्यो बाहिर बसेको अथवा विद्यालय जान नसकेको विद्यालय नपुगेको बालबालिका अथवा टिनेजर्स भनेको पनि तिनीहरूकै साथी हो त्यो बाहिरको होइन त्यो किनभने त्यो समाजमा छ होइन हामी कुनै विद्यालयमा जान्छौँ भने त्यो कुनै चाहिँ जिल्लाको कुनै पालिकाको कुनै वडाको एउटा विद्यालय हुन्छ भनेपछि उसँग वरिपरि भएकै हुन्छ र उनीहरूले नै यो खालको चाहिँ अभिमुखीकरण गरे र उत्प्रेरणात्मक कार्यक्रमहरू सञ्चालन गरे भने अटोमेटिक त्यो त हराएर जान्छ भन्ने मान्यतामा आधारित भएर यो कार्यक्रम ल्याइएको फेरि यो त्यस लगतै यो लागु औषध दुर्व्यसनीको कुरा भयो यो विपद व्यवस्थापनमा चाहिँ यसले कसरी सहजीकरण गर्छ खास गरी अब विपद व्यवस्थापन भनेको आफैमा चाहिँ एउटा यो डरलाग्दो अवस्था हो होइन विपद भनेको खास गरी दुई खालको एउटा प्राकृतिक विपद भयो
अर्को भनेको चाहिँ मानव सिर्जित कृत्रिम विपदको रूपमा मानिन्छ। यहाँ चाहिँ अब यो 9 देखि 12 सम्म अध्ययन गर्ने भाइ बहिनीहरूलाई प्राकृतिक विपद त अब हामीले ठ्याक्कै रोक्न सक्छौँ, काँधै हाल्न सक्छौँ भन्ने अवस्था रहेन, तर कृत्रिम विपद हुन नदिनलाई अथवा मानव सिर्जित विपद हुन नदिनलाई के कारणले गर्दाखेरि हुँदैन त भन्ने बारेमा यिनीहरूलाई सचेतनाहरू फैलाइन्छ, एउटा कुरा त्यो। अर्को प्राकृतिक विपद भएकै बेलामा पनि कसरी जोगिने त, आफ्नो धनजनको कसरी सुरक्षा गर्ने, यस विषयमा चाहिँ हामी सचेतनामूलक अभिमुखीकरण विभिन्न किसिमका तालिमहरू पनि हामी उनीहरूलाई दिने गर्छौँ। रह्यो कुरा कृत्रिम विपद नै अहिले चाहिँ पछिल्लो अवस्थामा प्राकृतिक एउटा पाटोमा छँदैछ होइन। प्राकृतिक विपदमा हेर्दाखेरि विश्वमा अहिले जुन 203 रजिस्टर्ड कन्ट्रीहरू छन्, देशहरू छन्, त्यसमध्ये नेपाल 20 उच्च स्थानमा पर्छ, त्यसैले पनि यो अलिकति खतरनाक अथवा डरलाग्दो अवस्थामा चुनौतीको अवस्थामा छ। र त्यसमा पनि अब कसरी जोगिने त, भूकम्प आयो, प्राकृतिक विपदमा पऱ्यो, भूकम्प भयो होइन, तपाईँलाई बाढी पहिरो भए, आगलागीका कुराहरू हुनसक्छन् होइन, त्यो आगलागी अब मानव सिर्जित पनि छन्, प्राकृतिक रूपमा पनि अटोमेटिक पनि भएर आइरहेका हुन्छन्, ठुल्ठुलो जङ्गलहरूमा आगलागी भएका हुन्छन्, यी लगायतका सानातिना कुराहरू पनि उनीहरूलाई यो उमेरमै केही कुरा सिके भने भाइ बहिनीहरूले के गर्छन् त किशोर किशोरीहरूले भने पहिला आफू सुरक्षित हुने र त्यो समाजमा भएका अरू नागरिकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने किसिमको जानकारी प्राप्त गर्नु पनि अहिलेको लागि चाहिँ ठुलो कुरा हुन्छ र त्योसँग सम्बन्धित भएर खास गरी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, विपद व्यवस्थापन एक खालको ठुलो चुनौती छ। त्यो चुनौतीलाई यो कार्यक्रम केही नभए पनि होइन केही न केही रूपमा चाहिँ यसले टेवा पुर्याइरहेको छ। हुनलाई चाहिँ के छ भन्दाखेरि विपदसँग सम्बन्धित ठुल्ठुला होइन सङ्घ संस्थाहरू एनजिओ आइएनजिओ लगायत सरकारको मातहतबाट पनि कार्यक्रमहरू भइरहेकै छन्, तथापि त्यसलाई टेवा पुर्याउने, किनभने एउटाले गर्छ र एउटाबाट मात्रै हुन्छ भन्ने खालको अवस्था छैन, यसलाई चाहिँ अहिले रोप्ने यसको फल चाहिँ अलिक पछि फल्छ भन्ने खालको पनि हुन सक्छ नि, किनभने अहिले बालबालिकाहरूमा विद्यार्थीहरूमा चाहिँ यो कुराको कन्सेप्ट यो कुराको चाहिँ मनस्थिति विकास बन्दै गइरह्यो भने पछि चाहिँ यिनीहरू विपद व्यवस्थापनमा काम गर्न सक्छन्, पछि चाहिँ यिनीहरू चाहिँ भोलिन्टियर रूपमा पनि काम गर्न सक्छन् भन्ने त एउटा उद्देश्य यो पनि हुनसक्ला। ठ्याक्कै मैले तपाईँले भने अघि यो कार्यक्रमको नाम नै हामी स्वयंसेवी अभियान हो। यो अभियान भन्ने शब्द नै कस्तो शब्द हो भने यसले तत्काल रिजल्ट निकाल्ने भन्ने खालको होइन, यो परीक्षामा गएर चाहिँ 3 घन्टा जाँच लेखेँ, मेरो नम्बर चाहिँ 100 नम्बरको एक्जाम गरेँ, अब 40 म पास हुन्छु 45 आउँछ भन्ने खालको हिसाबको यो हुँदैन। अभियान भनेको चाहिँ यो निरन्तर चलिरहने प्रक्रिया हो होइन, यसको आउटपुट अहिले जुन किशोर किशोरीहरू बसेर काम गरिरहेछन् उनीहरूले सिकेर अरूलाई पनि सिकाउन सक्छन्, फेरि अर्कोले सिकाउन सक्छ, अर्कोले सिकाउँछ, अर्कोले गर्छ, क्रमशः चाहिँ यो चाहिँ के छ भने जेनेरेसन टु जेनेरेसन सर्दै जाने र सबैजना सुसूचित हुने यो खालको अवस्थामा चाहिँ यो कार्यक्रमलाई ल्याइएको हो र रिजल्ट पनि क्रमशः आउँछ यसको। यो नैतिक शिक्षाको विषयमा पनि थोरै भने, यो पहिला त हामीले चाहिँ 6-7 कक्षामा त नैतिक शिक्षा भनेर छुट्टै पुस्तकै पढ्नु पर्थ्यो, अहिले त नैतिक शिक्षा भन्ने पुस्तक छैन, अहिले नैतिक शिक्षा चाहिँ सरकारले अर्को माध्यमबाट चाहिँ प्रदेश सरकारले अर्को माध्यमबाट चाहिँ यो उही भोलिन्टियर प्रोग्राम मार्फत फेरि पुनः विद्यालयमा ल्याउन खोजेको हो कि यसलाई पाठ्यक्रमको मार्फत त अहिले छैन भनेपछि अभियान मार्फत आउन खोजेको हो भन्न सकिन्छ? यसलाई चाहिँ यसरी लिनुपर्छ, खास गरी अहिलेको पछिल्लो संहितापछि जुन स्थानीय निकायहरूलाई जुन खालको शक्ति अथवा उनीहरूलाई एउटा अधिकार दिएको छ, त्यो अधिकार अन्तर्गत पनि विद्यालयहरूमा पालिकाले नै निर्णय गरेर कुनै एउटा विषय चाहिँ राख्न पाउने अधिकार छ। मलाई म यहीँबाट पनि के अनुरोध गर्न चाहन्छु भने पालिका प्रमुखज्यूहरूलाई सकिन्छ कसरी सम्भव हुन्छ यो 3 बुदालाई नै मिलाएर बरु एउटा बुकको रूपमा तयार गरिदिनुहोस् होइन, एकजना चाहिँ योग्य दक्ष शिक्षक त्यो पढाउने शिक्षक राखिदिनुहोस् होइन, जस्तो कुन स्रोतबाट हुन्छ, करारबाट हुन्छ या स्थायीबाट आउनुभएको छ भने स्थायीबाट राखिदिनुहोस् या विभिन्न कुनै स्रोत व्यवस्थापन गरेर यो एक खालको तालिम पनि हो होइन, त्यसरी अगाडि बढाउनुहोस् भन्ने मैले यहाँबाट भने। र नैतिक शिक्षा सम्बन्धी कुरा गर्दाखेरि चाहिँ यो कस्तो भन्छ भने सुशासन कुशासन भनिन्छ क्या होइन, त्यो शब्द आयो नि त, जुन ठाउँमा कु शब्द आयो सुशासन भन्ने ठाउँमा कुशासन आयो नि त्यहाँ नैतिक शिक्षा छैन भन्ने बुझ्यो क्या, त्यहाँ नैतिकता छैन। नेपालमा भ्रष्टाचार चाहिँ ठुलो छ, हामी भन्छौँ नि त होइन, हरेक क्षेत्रमा भ्रष्टाचार छ, कहाँ छ त भ्रष्टाचार भन्यो भने प्रत्येक व्यक्तिमा भ्रष्टाचार छ होइन। विश्वको सबैभन्दा खुसी देश होइन, वर्ल्ड ह्याप्पिएस्ट कन्ट्री फिनल्यान्ड, त्यहाँ के भन्छ त भन्नुहुन्छ भने किन खुसी भयो त्यो देश भन्यो भने त्यहाँ चाहिँ कस्तो छ भन्छ भने सिस्टमले चलेको कन्ट्री हो क्या। दुईवटा कुरा हुन्छ हेर्नुहोस्, कुनै पनि देशको व्यवस्थापनमा एउटा म्यानेजमेन्ट बाई सिस्टम भन्छ, अर्को चाहिँ यो नेपाली जोडेर भन्छु म म्यानेजमेन्ट बाई मन चाहे क्या, आफ्नो इच्छाले भने। अब यहाँ चाहिँ के हो त, जुन ठाउँमा म्यानेजमेन्ट बाई मन चाहे हुन्छ होइन, कसैको इच्छाले चलाइदिने नि त, यो गर भन्ने गर्ने होइन, यो भए हुन्छ
भएन के गर्ने ए भएन भने छोड्दे होइन यो खालको जुन खालको अहिले नेपालमा एक खालको यो गलत कल्चर नै डेभलप भएको अवस्था छ त्यो भनेकै के हो त फेरि भन्नुहुन्छ भने नैतिक शिक्षाको अभाव हो अर्थ के हो भने नैतिकता हराउँदै गयो क्या नैतिकता भन्ने शब्द नै कता कता खोज्नुपर्ने जस्तो खालको अवस्था देखियो तपाईँ हामीले हेर्न सक्छौँ यो हामी अभियान नै हो अभियान अन्तर्गतको यो पनि एउटा एकदमै गतिलो महत्त्वपूर्ण विषय छ राजनीतिमा भ्रष्टाचार भन्नुहोस् है प्रशासनमा भ्रष्टाचार होइन तपाईँ बाटोमा हिँड्नुहुन्छ यातायातमा भ्रष्टाचार है तपाईँ समाजमा जानुहुन्छ केही गर्नुहुन्छ त्यहाँ भ्रष्टाचार होइन विकास निर्माणका कामहरू हुन्छन् प्रष्ट देखिएको छ सबैलाई थाहा छ भ्रष्टाचार छ अनि त्यो भ्रष्टाचार चाहिँ कसरी मौलाउँदै आइरहेछ भने अब म किन बोल्ने क्या किनभने मैले पनि भ्रष्टाचार गरेको छु भन्नुहोस् है अब यो भ्रष्टाचार नै के हो त भन्दाखेरि देशको लागि चाहिँ यो तपाईँलाई रोग हो कुनै पनि राष्ट्रको आर्थिक समृद्धि आर्थिक राजनीतिक सामाजिक समृद्धिको रोग हो हेर्नुहोस् भ्रष्टाचार भन्ने शब्द त्यो शब्दको सुरुवात र त्यो झाँगिने चाहिँ कारण के हो भन्नुहुन्छ भने नैतिकताको अभाव हो मेरो नैतिकता के त मैले गर्नुपर्ने मेरो दायित्व के हो अब आयो कुरा यहाँ नैतिकता नैतिक शिक्षासँग सम्बन्धित कुरा चाहिँ के हो त भन्दा राष्ट्रमा अहिले के देखिरहेको छ भने अधिकार कर्तव्यको विषयमा चाहिँ सूचित गराउने कुरा पनि होला नि एउटा ठ्याक्कै तपाईँलाई भन्दैछ नैतिकता भन्ने शब्द कहाँबाट खोज्ने त भन्ने कुरा आउँछ नि त अहिलेको पछिल्लो समस्या नै के देखा परिरहेको छ भन्छ नि त अधिकार चाहिँ चाहिने त्यो दायित्व र कर्तव्य चाहिँ बिर्सिने किन चाहियो मैले किन गर्ने तर मलाई यो चाहिँ चाहिन्छ क्या अधिकार चाहिँ चाहियो फेरि हेर्नुहोस् त्यो नै हाम्रो लागि चाहिँ ठुलो डिमेरिट्स क्या यो हाम्रो एकदम गलत बाटोतिर हामी गइरहेको अवस्था छौँ यो कुरालाई यो यही हो नैतिकता हेर्नुहोस् यो अहिले मैले माथिबाट भने केटाकेटीहरूलाई यीसँग पनि लगेर जोड्न सकिन्छ किशोर किशोरीहरूलाई पनि जोड्न सकिन्छ र यो लेभलमा हामीले चाहिँ सुसूचित गराउने कसलाई त भन्नुहुन्छ भने जसले सिक्न खोज्दैछ अब मैले मलाई अथवा तपाईँलाई यी कुराहरू सिकाएर हामी सुनेर छोडेर हिँडिदिन्छौँ अथवा हाम्रो उमेरका अथवा हाम्रो बेलाका मान्छेहरूले हामी त युज टु भइसकेका छौँ यथार्थ कुरा नि यो युज टु भइसकेको मान्छेहरूलाई त्यही कुरा सुनाएर हे भन्दै गर्छ हाम्रो जिन्दगी चलिहाल्यो होइन उमेरले 35 पुग्यो 40 पुग्यो 45 पुग्यो 50 पुग्यो अब 10-15 वर्ष बाँच्नु चाहिँ के टेन्सन गरिराख्नु यो खालको पनि समूह बनिसकेको अवस्था छ त्यसैले यो उमेरलाई होइन सिकाउने उमेर कसलाई त भन्दाखेरि जसले सिक्न खोज्दैछ अथवा सिक्दैछ जो भ्रष्टाचार के हो भन्ने सुन्दैछ तर गर्न थालेकै छैन नि त त्यो उमेर समूहलाई चाहिँ हामीले नैतिकता सिकायौँ भने कुनै पनि क्षेत्रको भ्रष्टाचारी त रोकिन्छ हेर्नुहोस् होइन त्यो कुशासनका कुरीतिका कुसंस्कारका कुराहरू नै नैतिकताका विरोधीका कुराहरू हुन् र त्यसरी एउटा सभ्य असल नागरिक निर्माण गरियो भने राष्ट्र पनि सभ्य असल बन्छ र त्यो सभ्य असल नागरिक निर्माण गर्नु भनेको नै के हो त भन्दाखेरि ऊ नैतिकवान बन्नुपर्छ मैले गर्ने काम के हो मेरो कर्तव्य के हो मैले जिम्मा लिएको के हो र यसको मेरो दायित्व के छ भन्ने कुराहरूको चाहिँ स्पष्ट रूपमा उसले बुझ्यो छर्लङ्ग भयो भने अनि त्यो लाइनमा बसेर उसले काम गर्न सक्छ र यो उमेरलाई हामीले सिकाउनु अत्यन्तै जरुरी भइसकेको छ नेपालको अवस्थामा यहाँ भ्रष्टाचार भएको छ यहाँ समस्या भइरहेको छ अब तिमीहरू नगर है नानी बाबु यसरी गरियो भने चाहिँ यो सङ्कट आइरहेको छ होइन जस्तो नेपालकै कुरामा हेर्नुहोस् तपाईँलाई यहाँको चाहिँ जुन छ नि यो ब्ल्याक इकोनोमीको कुराहरू आइरहेको छ हेर्नुहोस् कालो धनको कुराहरू होइन भारतमा हामीले हेऱ्यौँ मोदी चाहिँ त्यहाँ आइसकेपछि नोटबन्दीको अवस्था होइन पुरानो नोट हटाउनु पर्ने किन त यो आवश्यकता के हो भन्नुहुन्छ भने त्यहाँ चाहिँ के छ त ब्ल्याक इकोनोमी रन भइरहेको अवस्था छ नेपालमा पनि त्यो अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ नेपालमा अहिलेको अवस्था हेर्नुहुन्छ तपाईँलाई किनभने मैले इकोनोमीलाई किन अलि बढी फोकस गरिरहेको छु भने राज्य संयन्त्र चल्ने अथवा परिवार चल्ने माथिदेखि तलसम्म नै चल्ने कुरा चाहिँ कहाँसँग जोडिन्छ भन्नुहुन्छ भने इकोनोमीसँग जोडिन्छ हरेक व्यक्तिको दैनिक अर्थतन्त्रसँग जोडियो अर्थतन्त्रसँग जोडियो ती चिजहरूमा मान्छेको चाहिँ के भइरहेको छ भन्दाखेरि कसरी मैले कमाउने अथवा मैले गर्ने मैले यहाँबाट चाहियो मलाई यति चाहियो जसरी भए पनि चाहियो होइन त्यो खालको जुन एक खालको डेभलप भइरहेको अवस्था छ त्यो यी विषयवस्तुहरू चाहिँ हामीले त्यो सानो नानी बाबुहरूलाई सिकाउन सक्यौँ होइन यहाँ है यहाँ नै यहाँ नेपालमा यही यो ठाउँमा मिस्टेक छ हाम्रो कार्यक्रमको उद्देश्य नै अभियान हो नि त्यो त यहाँ मिस्टेक भइरहेको छ हामीले देखेको मिस्टेकहरू होइन हामी विज्ञहरूलाई पनि राखेर कुरा गर्छौँ त्यसमा सम्बन्धित विषयका विज्ञहरूसँग पनि हामी सल्लाह छलफल गर्छौँ र त्यो गरिसके पछाडि यहाँ समस्या भइरहेको छ अब यसो गर्नु हुँदैन है यो गर्नेलाई चाहिँ कारवाही गर्ने खालको प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ देशमा अब नेपालकै कन्सेप्टमा कुरा गर्ने हो भने समग्र नेपाललाई हेर्ने हो भने यहाँ कारवाही गर्ने खालको अवस्थै छैन क्या अब मुख्य कारण के हो भन्नुहुन्छ भने त्यो कारवाही गर्ने नै कारवाही गर्नुपर्ने अवस्थामा छ
जो कारवाही गर्ने छ गर्ने निकाय छ उनी कारवाहीको भागीदार बन्न सक्ने अवस्था बन्न सक्ने अवस्था छ कहीँ न कहीँबाट छोइरहेको अवस्था छ भनेपछि तैचुप मैचुपको अवस्था छ होइन यो चाहिँ के हो त भन्नुहुन्छ भने यो नैतिकताको पराकाष्ठ हो अन्तिम अवस्था पुगेको अवस्था हो क्या हामी हरेक चिजमा अहिले नेपाल चाहिँ के भइरहेको छ भने धराशय अवस्थामा गइरहेको छ अनि यो एउटा कुरा भयो जस्तो यो चाहिँ राजेश संयन्त्रसँगको कुरा यो राजेशसँग साइनको कुरा भ्रष्टाचारको कुरा अनियमितताको कुरा यो चाहिँ हामीले चाहिँ एउटा अनैतिकताको एउटा चाहिँ मार्ग भयो एउटा कुरा दोस्रो कुरा चाहिँ उसको चाहिँ दैनिक जीवनको व्यवहार उसले चाहिँ समाजमा अन्य आफूभन्दा चाहिँ मान्यजनहरूलाई गर्ने व्यवहार अथवा चाहिँ हरेक मान्छेसँग गर्ने उसको रेस्पोन्सिबिलिटी सोसियल रेस्पोन्सिबिलिटी चाहिँ भित्र पनि यो नैतिकताको कुरा पऱ्यो होला नि त यसलाई चाहिँ हामीले कसरी जोड्ने होइन यस्तो छ कुरा यस्तो एकदमै सामान्य कुरा छ मैले राज्यभित्र रहेको हुनाले राज्यका अलिक माथिल्लो लेभलको सामान्य कुराहरू गरेँ त्यो ठाउँमा आइपुग्नुको किन त्यहाँ आयो त भन्ने कुराहरू चाहिँ नैतिकता नभएर भन्ने कुराहरू अब हामीले सिकाउने बालबालिकाहरूलाई चाहिँ के सिकाउने हो त होइन नैतिकतासँग जोड्दाखेरि के जोड्ने अब यसमा तपाईँलाई विभिन्न क्षेत्रहरू पर्छन् हेर्नुहोस् जस्तो म तपाईँसँग अहिले यहाँ बोल्दैछु है मैले तपाईँ भनेर रेस्पेक्ट गरिरहेको छु मैले तँ भन्यो भने त्यहाँ समस्या भइहाल्यो हेर्नुहोस् होइन अनि मैले अरू मनपरेको कुराहरू बोल्यो भने त समस्या भयो नि त आदर सत्कारका कुराहरू रेस्पेक्टसँग जोडिएका कुराहरू भए अर्को कुरा तपाईँलाई यो रेस्पेक्ट आदर सत्कार भन्ने कुरा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यो राजनीतिमा पनि जोडिन्छ समाजसँग पनि जोडिन्छ परिवारमा पनि जोडिन्छ व्यक्तिमा पनि जोडिन्छ हेर्नुहोस् होइन किनभने व्यक्ति व्यक्ति बनेर समाज बन्ने होइन समाज नै भोलिको राष्ट्र हो नि त होइन त समाज जोडेर हामीले राष्ट्र बनेको होइन नेपालको 3 करोड जनसङ्ख्या भनेको त एकजना जोडेर 3 करोड भएको हो नि त र त्यसमा अहिले मैले ठ्याक्कै भन्दाखेरि हामीले नैतिकताको कुराहरूमा जोड्दाखेरि के जोड्नुपर्छ यहाँ हामीले जोड्ने हाम्रो उद्देश्य के रहन्छ भन्नुहुन्छ भने उसले गर्ने जस्तो यो पनि कस्तो छ भने समग्रमा बोल्ने एउटा पाटो हुन्छ जस्तो 14 जिल्ला छन् 14 जिल्लामा फरक फरक जात जाति छ फरक फरक वेशभूषाहरू छ त्यहाँको बोलीचाली रहनसहन व्यवहार होइन लगायतका विषयवस्तुहरूसँग त्यहीसँग भिजेर हामीले चाहिँ नैतिकता सिकाउनु पर्ने अवस्था छ र त्यो बेसिक लेभलबाट नै हामीले चाहिँ त्यसलाई यो है भनेर उसको दिमागमा अलिकति राखिदिन सक्यौँ होइन अलिकति अहिले पस्यो होइन अलिकति उसले अलिकति कुराहरू बुझ्यो भोलि त्यसमा अलिकति थप गरेर जाने अरू थप्दै जाने हो अभियान हो नि त यो निरन्तर चलाइराख्ने र यसलाई चाहिँ एक खालको बुस्ट भन्छ क्या उनीहरूलाई चाहिँ बुस्ट गर्ने हामीलाई नैतिकता यो कारणले गर्दा आवश्यक हाम्रो नैतिकतामा यो खालको चाहिँ त्यहाँ खोट आउन थाल्यो है हामीले यसलाई चाहिँ सुधार गर्नुपर्छ होइन नैतिकताका प्रश्नहरू कसरी उठ्छन् त होइन नैतिक शिक्षा भनेकै के हो नैतिकता भनेको के हो नैतिकवान बन्न के गर्नुपर्छ हुनुहुन्थ्यो त होइन त नैतिकवान बन्न के गर्नुपर्छ भन्ने बित्तिकै अब उसले गर्ने बिहान उठेदेखि बेलुकासम्मका दैनिक गतिविधिमा नैतिकवान बन्नु पऱ्यो उसको हेर्नुहोस् होइन अनि ती नैतिकवान बन्नलाई उसले के गरिरहेको छ त्यसमा चाहिँ उसले सिस्टमेटिक भएर बस्नु पऱ्यो अनुशासनका कुराहरू जोडिए होइन आफूलाई आफैलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने विषयका कुराहरू परे यी विविध विषयवस्तुहरू चाहिँ यो नैतिक शिक्षासँग लगेर जोडिन्छ त्यसैले हामीले यो कार्यक्रममा पनि नैतिक शिक्षा अनिवार्य तत्त्व हो भनेर थप गरेको जस्तो यो यसको अल्टिमेटली यो कार्यक्रम सञ्चालन भइन्जेलसम्म अथवा कार्यक्रमको निरन्तरता भइन्जेलसम्म यो अभियान चलिन्जेलसम्मको यसको लक्ष्य चाहिँ के हो हामीले टार्गेट गरेको ग्रुप पनि भइसक्यो यसको उद्देश्य पनि भइसक्यो भने चाहिँ हामीले कतिसम्म चाहिँ सफलता हासिल गर्न सक्छौँ यो वी भोलिन्टियर प्रोग्रामबाट कहाँ पुग्न सकिन्छ भन्ने चाहिँ के लक्ष्य राख्नु भएको छ यसलाई चाहिँ म अझ के भन्छु भने यो 1 वर्ष कार्यक्रम सञ्चालन गरेर यसको रिजल्ट आउँदैन 1 वर्षमा हामी जति भेट्छौँ जति क्षेत्रहरूमा भेट्छौँ जस्तो मैले अघि भने 1640 विद्यालयहरू हाम्रो टार्गेटेड एरिया भयो होइन 1640 प्रदेश नम्बर 1 14 जिल्लामा भएका 9-12 पढ्ने विद्यालयहरू 1640 त्यहाँ हाम्रो उद्देश्य अहिले के हो भने 1640 विद्यालयमा चाहिँ हामी स्वयंसेवी गठन गर्ने र उनीहरूलाई चाहिँ के गर्नु पऱ्यो भन्दा मोटिभेट गरिराख्नुपर्ने विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिराख्नुपर्ने होइन विभिन्न किसिमका अभिमुखीकरण कार्यक्रमहरू गरिराख्नुपर्ने अहिलेको आवश्यकता छ हेर्नुहोस् अहिले त्यसको लागि हामीले के गरेको छौँ भन्दा 14 जिल्लामा जिल्ला संयोजकहरू नियुक्ति गरिएको छ उहाँहरूले त्यहाँ मोनिटरिङ गर्नुहुन्छ हेर्नुहुन्छ फेसिलिटरको रूपमा काम गर्नुहुन्छ अर्को तपाईँको के छ भन्नुहुन्छ भने यो अनुगमन तथा निर्देशन समिति भनेर जिल्ला स्तरीय त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अर्को कार्यक्रम हुन्छ अर्को समिति बनेको छ त्यसै गरी ओडामा जस्तो पालिका स्तरीय कार्य समितिहरू छन् उहाँहरूको सम्पूर्णको यो चाहिँ के छ भन्दा संयोजक जीवनले त्यहाँ फेसिलिटेसन गर्ने होइन एकअर्काको चाहिँ कोरिलेसन रिलेसन भन्छ नि हाम्रो समन्वय गरेर काम गर्नुहुन्छ भने उहाँहरू मार्फत अथवा उहाँहरूका पनि कार्यक्रमहरू हुनसक्छन् ती कार्यक्रमहरूमा पनि हामी सहभागी भएर अथवा हाम्रा कार्यक्रममा उहाँहरू सहभागी भएर यी विषयवस्तुहरूलाई चाहिँ जोडदार रूपमा उठाउन सकियो भने सकिएको केसमा चाहिँ हाम्रो लक्ष्य नै के हो भन्नुहुन्छ भने अहिले सुसूचित गर्ने जानकारी गराउने होइन यो गर्नु हुँदैन है भन्ने र त्यहाँ भएका त्यहाँ मध्येका पनि
जुन 15 जनाको हामी समूह हुन्छ भोलि त्यो बालबालिकाहरू अथवा त्यो किशोर किशोरीहरू नै त्यस्ता खालका कार्यक्रमहरू लिएर जान सक्ने अथवा त्यही विद्यालयमा पनि विभिन्न किसिमका कार्यक्रमहरू गर्न सक्ने मात्रै हामीले बनाउन सक्यौँ भने अलि ठुलो एक्सपेक्टेसन एकैचोटि गरेर केही पनि हुँदैन हेर्नुहोस्। उनीहरूलाई नै लिडरसिप बनाउने अथवा भोलि यिनीहरू चाहिँ के हो त भन्दा लागु पदार्थ दुर्व्यसनी विरुद्धका ट्रेनिङहरू सञ्चालन गर्न सक्ने, तालिमहरू सञ्चालन गर्न सक्ने, अभिमुखीकरण गर्न सक्ने होइन, सचेतनामूलक कार्यक्रम गर्नु पऱ्यो भने त्यहाँ जिल्लामा गर्नु पऱ्यो अथवा त्यो पालिकामा गर्नु पऱ्यो भने उनीहरूलाई भन्दाखेरि भइहाल्छ है भन्ने खालको चाहिँ अवस्था तयार गर्नु भनेको पहिलो कुरा त त्यो कार्यक्रम सञ्चालन गर्न सक्ने अथवा त्यो समूहमा बसेको मान्छेले यी चिजहरू गर्दैन भने लागु पदार्थ दुर्व्यसनी गर्दैन पहिलो कुरा। विपद व्यवस्थापनको बारेमा जानकारी हुन्छ, ऊ नैतिकवान हुन्छ त्यो समूह र उसले अरूलाई सिकाउँछ, त्यो सिकाउँदै जाने क्रममा के भयो त भन्दाखेरि त्यो चाहिँ बिस्तारै अब स्प्रेड हुँदै गयो। हेर्नुहोस् नेगेटिभिटी भन्छ नि यो गलत कुराहरू त्यो साह्रै छिटो फैलिन्छ, तर राम्रा पोजिटिभ कुराहरू चाहिँ के हुन्छ त भन्दा क्रमशः फैलिँदै जानुपर्छ। पुराना चिज अथवा नराम्रा चिजहरू गलत चिजहरू छन् नेगेटिभ कुराहरूलाई चाहिँ बिस्तारै काट्दै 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 जानुपर्ने हुनाले अहिले तत्काललाई चाहिँ अहिले विद्यालयमा भएका बालबालिकाहरूमा यस सम्बन्धी अभिप्रेरणा भनौँ एक खालको उत्प्रेरणा चाहिँ सृजना गर्न सक्नु नै यो कार्यक्रमको उद्देश्य रहेको छ र यो वर्षभरि मानौँ यो वार्षिक कार्यक्रम रहेको छ, अर्को सायद वर्ष थपिन्छ, 5 वर्ष अहिले रन भइसकेको छ, बिचमा चाहिँ यो कार्यक्रम सञ्चालन नभएको अगाडि यही मन्त्रालय अन्तर्गत यस्तै खालको कार्यक्रमहरू पनि सञ्चालन भएका थिए तर यो कोरोना लकडाउन लगायतका विभिन्न विषयवस्तुहरूले भएन। यो आन्तरिक मामला तथा कानुन मन्त्रालय भनेको चाहिँ प्रदेश नै भनेको गृह मन्त्रालय पनि भएकोले यो कार्यक्रमसँग हामीसँग के छ भन्नुहुन्छ भने प्रहरी प्रमुखहरू होइन जस्तो सशस्त्र प्रहरी भयो, नेपाल प्रहरी भयो, अनि नेपाल आर्मी समेत होइन भनेको अनुसन्धान आर्मी यसमा पर्दैन अनुसन्धान लगायतको चाहिँ यसमा यो समिति रहेको हुन्छ उहाँहरूसँग पनि सहकार्य गरेर यसरी हामीले कार्यक्रमलाई अगाडि बढाउँदै लिएर जान सक्यौँ भने पक्कै पनि एउटा यो समाजले अथवा एउटा विद्यालयले भनौँ अहिले विद्यालय र विद्यालयसँग जोडिएको वरिपरिको समाज चाहिँ सुसूचित गराउन सकौँ। हाम्रो मुख्य उद्देश्य नै के हो त भन्दा यो हुँदैन है र ती बालबालिका ती विद्यार्थीहरू ती किशोर किशोरीहरू के हुनु पर्यो भने यो गलत छ भनेर उनीहरूले भन्न सक्नु पऱ्यो र साथीहरूले अथवा कहीँ यस्तो खालको कामहरू भइरहेको छ लागु पदार्थसँग सम्बन्धित भएर जस्तो ओसार पसारका कामहरू भइरहेछ, बिक्री वितरण भइरहेको छ अथवा कसैले ल्याइरहेको छ भने उनीहरूले नै हुँदैन है गर्न भन्नु पऱ्यो। उनीहरूले गर्न नसकेको अवस्थामा के गर्ने त आफूभन्दा माथिल्लो निकाय जस्तो विद्यालयमा चाहिँ त्यो प्रधानाध्यापकको नेतृत्वमा एउटा कार्यक्रम छ, शिक्षक नायक हुनुहुन्छ त्यहाँ, त्यसै गरी ओडा छ, उहाँहरूलाई समेत गएर चाहिँ यहाँ यस्तो हुँदैछ है भनेर जानकारी गराउन सक्ने क्षमतासम्मको विकास गर्न सकियो भने यो धेरैतिरबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यसैले उनीहरू चाहिँ हाम्रो स्वयंसेवी होइन, हाम्रो स्वयंसेवी हामी स्वयंसेवी अभियान नै के भयो त भन्दा उनीहरूले त्यो सदस्यहरू सबै स्वयंसेवी आफ्नो लागि स्वयंसेवी भने उनीहरू आफ्नो लागि स्वयंसेवी पहिला आफ्नो लागि काम गर्छन् अनि अरूको लागि पनि काम गर्छन् यो अनुसारले चाहिँ कार्यक्रमलाई अगाडि बढाए भनेको यो विद्यालयमै टार्गेट गरेर गर्नु भन्नेको उद्देश्य चाहिँ के हो भने यो चाहिँ भनिन्छ नि यो काँचो माटोलाई चाहिँ कस्तो आकारमा बनाउने भन्ने कुरा चाहिँ अथवा विद्यार्थीको मानसिकतामा चाहिँ कस्तो मनस्पटलमा चाहिँ कस्तो खालको कुराहरूलाई चाहिँ अगाडि बढाउने अथवा चाहिँ उनीहरूको नैतिकवान कसरी बनाउने भन्ने कुरा होला, उनीहरूलाई चाहिँ भोलिन्टियर कसरी बन्ने भन्ने कुरा होला, अथवा चाहिँ त्योभन्दा बाहेक चाहिँ दुर्व्यसनीमा फस्दाखेरि चाहिँ के हुन्छ र यसमाबाट चाहिँ छुटकारा कसरी लिने भन्ने कुरा एकातिर रह्यो भनेपछि अहिलेको अहिलेसम्मको यो जति कार्यक्रमहरू चलिरहेको छ यसको चाहिँ रेस्पोन्स अथवा चाहिँ विद्यालय स्तरबाट हुनसक्ला अथवा चाहिँ पालिका स्तरबाट हुनसक्ला यसको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ, यसको प्रतिक्रिया चाहिँ के छ? यसमा एउटै कुरा छ, तपाईँहरू कार्यक्रम निरन्तर चलोस्, जुन हाम्रो सम्बन्धित ठाउँमा जान्छौँ हाम्रो फोकस एरिया त्यहाँ जाँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने कार्यक्रमहरू लिएर आउनुहोस् होइन निरन्तर चलिरहोस्, यसले हामीलाई पनि सपोर्ट हुन्छ होइन, हामी काम गरेकै हुन्छौँ। हुनलाई तपाईँलाई कस्तो छ भने यो 9 देखि 12 का विद्यालयहरूमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन भइरहेकै हुन्छन्, नहुने भन्ने पनि होइन, तर यो कार्यक्रम मन्त्रालय स्तरबाट गयो प्रदेश स्तरीय कार्यक्रम त्यहाँ पुग्दाखेरि चाहिँ के भयो त भन्दाखेरि फोकस भयो क्या, अब कुनै चाहिँ जेनरल देखिरहेको हुन्छ अनि त्यही भित्रको कुनै कुरामा फोकस भयो भने त्यसको चाहिँ आउटपुट निस्किन्छ, रिजल्ट आउने हुनाले यो कार्यक्रम ल्याइदिनुहोस् चलाउनुहोस् आउनुहोस् काम गरौँ होइन सहकार्य गरौँ मिलेर जाउँ भन्ने कुराहरू चाहिँ अत्यन्तै राम्रो रेस्पोन्स आइरहेको अवस्था छ। त्यसमा थप प्रभावकारिता कसरी बनाउन सकिन्छ, प्रभावकारी रूपमा कसरी लिएर जाने भन्ने विषयमा यो चाहिँ के हुन्छ भने क्रमशः आवश्यकता अनुसार होइन कार्यक्रमका उद्देश्यहरूलाई परिवर्तन गर्ने अथवा अझ प्रभावकारी कसरी लिएर जान सकिन्छ भन्ने कुरामा चाहिँ मन्त्रालय सचेत भइरहेको अवस्था छ। जस्तो यो मन्त्रालयको पनि विभिन्न विभाग मन्त्रीको आफ्नो यसमा रेस्पोन्स मन्त्रीको चाहिँ यस विषयमा भूमिका उहाँले चाहिँ यसलाई कुन हिसाबले लिइरहनु भएको छ र यो
मन्त्रालयले चाहिँ यसलाई कस्तो कुन कार्यक्रमको रूपमा र कति कुन हिसाबले सफल बनाउने उद्देश्यले अगाडि बढिरहेछ? अब यसमा हिसाबले भन्दा पनि यो मन्त्रीज्यू लगायत होइन समग्र आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर एक अन्तर्गतकै कार्यक्रम हो होइन यसमा ठ्याक्कै अब कार्यक्रम सञ्चालन चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत भए तापनि समग्र अहिले प्रदेश नम्बर एकमा भएका 13 मन्त्रालयको कार्यक्रम हो। योभन्दा अत्युक्ति हुँदैन हेर्नुहोस् किनभने यो सबैलाई चाहिने आवश्यक पाठ हो र यो कार्यक्रमको उद्देश्य कार्यक्रमको लक्ष्य होइन अनि यसले चाहिँ पार्ने समाजमा पार्ने प्रत्यक्ष जुन प्रभावका कुराहरू छन् यसबाट समाजलाई जुन सुसूचित गर्नेको विषयवस्तुहरू छन् यो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू हुन्। त्यसैले यो समग्र प्रदेश नम्बर एक सरकारकै यो कार्यक्रम रहेको छ र यसमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्रीज्यू अहिले चाहिँ तत्कालीन मन्त्रीज्यू माननीय केदार कार्कीज्यू हुनुहुन्छ उहाँ त अत्यन्तै यसमा लागि परेरै काम गरिराख्नु भएको अवस्था छ भने अन्य मन्त्रीज्यूहरू अथवा अन्य मन्त्रालयहरूले पनि यो कार्यक्रमलाई चाहिँ सहस्र स्वीकार गरेर होइन सपोर्टिभ रूपमै यसलाई चाहिँ अगाडि बढाइरहेको यो तपाईँ चाहिँ यो निर्देशकको रूपमा तपाईँले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो छ अहिले? होइन मलाई अत्यन्तै खुसी लागेको छ। म खास गरी मेरो विषय अथवा म मेरो ब्याकग्राउन्ड योभन्दा अगाडिको गतिविधिहरू हेर्ने हो भने म एकाडेमिक फिल्डमै हो, म शैक्षिक संस्थासँग आबद्ध मान्छे हो। मैले कक्षा 11 मास्टर्स डिग्रीसम्म म अर्थशास्त्र विषय अध्यापन गराउँदै आएको, विगतमा 12-13 यही पढाउने नै काम पठन पाठन नै कामहरू गरेँ, आफै म आफै स्कुल कलेज सञ्चालक पनि हो। यो अत्यन्तै आवश्यक छ हेर्नुहोस्, स्कुलमा तपाईँ ठुलो प्रब्लम छ, ठुलो समस्या छ। कतिसम्मका समस्या छन् भने अभिभावकहरू आएर चाहिँ स्कुलमा आएर के भनिदिनुहुन्छ भने सर अफिसमा ल्याएर सम्झाइदिनुहोस् होइन, मेरो छोराले यस्तो गर्यो, मेरो छोरीले यस्तो गर्यो, अनि तपाईँले सम्झाइदिनु भयो भने हुन्छ भन्ने हुन्छ। त्यो सम्झाउने अवस्था चाहिँ कतिखेर हुन्छ, मैले अघि नै भने लागु पदार्थ दुर्व्यसनीको कुरामा जाने हुँदाखेरि चाहिँ गार्जियनले थाहा पाउँदै 6 लाग्छ भने हामीसँग आइपुग्दा त्यो 7-8 पुगिसकेको हुन्छ होइन। त्यो चिज चाहिँ त्यो विद्यालयको प्रिन्सिपललाई पनि थाहा हुँदैन हेर्नुहोस् होइन, त्यहाँको कोअर्डिनेटर भनौँ या प्रिन्सिपल भनौँ या प्रधानाध्यापक जे नै नामले भने पनि हुन्छ, जसले त्यहाँ नेतृत्व गरिराख्नु भएको छ, त्यहाँ डिसिप्लिन इन्चार्जहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा नहुने विषयवस्तु हो क्या। र त्यो म आफै पनि विद्यालय स्कुलहरूमा हुँदाखेरि यो कसरी पत्ता लगाउँला भन्ने लागिरहेको थियो। अहिले म यहाँको कार्यक्रम निर्देशक भएर आइसकेपछि मैले आफै विभिन्न बाटाहरू खोज्न थालेँ क्या, अब देखिन थाल्यो, किनभने त्यो ठाउँमा पुगेपछि त्यसको बारेमा त्यसको आकार प्रकार रूप रङ थाहा पाउने हो। र यो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ हेर्नुहोस्, धेरै नै सहयोगी हुन्छ यसले। यो विकृति विसङ्गतिका कुराहरू भए होइन, विपद व्यवस्थापनका कुराहरू भए, लागु पदार्थ दुर्व्यसनीका विरुद्धका कुराहरू भए होइन, त्यसै गरी सामाजिक जुन कुसंस्कारहरू चेलिबेटी बेचबिखनका कुराहरू, बाल विवाहका कुराहरू, त्यो विद्यार्थीहरूलाई चाहिँ मोटिभेट गर्ने हो नि त हामीले त। यो गलत छ, यो हुँदैन भन्ने कुरा चाहिँ काहीँ न काहीँबाट आइदिए हुन्थ्यो भन्थ्यो भन्ने लाग्थ्यो मलाई पनि। म आफै विद्यालय सञ्चालक हुँदा म पठन पाठन गर्दाखेरि पनि यसरी आइदिएर केही चिज बनेदेखि हुन्थ्यो जस्तो लाग्थ्यो, तर हामीलाई त्यतिखेर के हुन्थ्यो भने एउटा घन्टी कतिखेर सकिन्छ भन्ने हुन्थ्यो हेर्नुहोस्, त्यो समय दिमाग त्यताखेर जाँदैन थियो। र जस्तो अहिले आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट यो कार्यक्रम जानु अथवा विद्यालयसम्म पुग्नु भनेको चाहिँ यो विद्यालयको लागि पनि अत्यन्तै खुसीको कुरा हो हेर्नुहोस्। उहाँहरू पक्कै पनि खुसी हुनुहुन्छ र उहाँहरूले यी कार्यक्रमहरूलाई यी गतिविधिहरूलाई अगाडि बढाएर लिएर जानुहुन्छ भन्ने म एज अ निर्देशकको तपाईँ अहिले निर्देशक बन्दै हुँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो निर्देशक भइसके पछाडि र योभन्दा अगाडिको तपाईँको जुन अहिले अनुभव भन्नुभयो यो भइदियो हुन्थ्यो भन्ने कुरा छ, अहिले तपाईँ भइसके पछाडि र तपाईँले सङ्घा यो निर्देशन गर्दै गर्दाखेरिको र जिल्ला संयोजकहरूसँगको तपाईँहरूको आफ्नो कोअर्डिनेसन आफ्नो सहकार्य हुँदै गर्दाखेरि र विभिन्न विद्यालयहरूसँगको तपाईँहरूको आफ्नो प्रत्यक्ष संवादमा चाहिँ कस्तो अनुभव लिइरहनु भएको छ, यसले चाहिँ कतिको प्रभावकारी होला अथवा चाहिँ यसमा चाहिँ हामीले अथप के गर्न सकिएला भन्ने तरिकालाई चाहिँ कसरी सोच्नु भएको छ? अहिले तत्काललाई अरू केही थप्नु पर्दैन, हाम्रो जुन कार्यविधिमा उल्लेख गरेका विषयवस्तुहरू छन्, हामीले बनाएका अथवा मन्त्रालय अन्तर्गत सञ्चालित भएका विभिन्न समिति उपसमितिहरू रहेका छन्, यी समिति उपसमितिले यो पनि हाम्रो काम हो है मात्रै भनिदिँदा पुग्छ, यति प्रभावकारी छ क्या त्यसमा। अहिले थपेर अरू चिज थपिराख्नै पर्दैन, मात्र जस्तो लागु पदार्थ दुर्व्यसन के गरेर गर्ने हामीले त्यो स्पष्ट खुलाएर नै पठाएको छौँ। र जस्तो जिल्ला संयोजकज्यूहरूले पनि छोटो समय पनि धेरै राम्रो काम गर्नुभएको छ, अहिले विभिन्न स्कुलहरूमा अहिले तत्काललाई पहिलो स्टेजमा हामीले के भइरहेको छ भन्नुहुन्छ भने हामी स्वयंसेवी गठन गर्ने कामहरू भएको छ। अहिले भनौँ न यो आर्थिक वर्ष सञ्चालन भएको 5-6 बित्यो, 5-6 चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने स्कुलमा लगभग हामी स्वयंसेवी समूह गठन गरिसकेको अवस्था छ, पहिलो बेस नै हाम्रो त्यहाँ हो। अब हामी हाम्रो दोस्रो स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि शिक्षक जस्तो प्रधानाध्यापक र शिक्षक नायकज्यूहरूलाई चाहिँ भेला गरेर
यो कार्यक्रमको बारेमा हामी थप अभिमुखीकरण गर्छौँ मन्त्रालयको मार्फतबाट त्यो कार्यक्रमहरू हुन्छ र उहाँहरू र हाम्रो जोइन्ट इफोर्टमा काम गर्ने हो हेर्नुहोस् यो एक्लै कसैले गर्छु भनेर हुनेवाला छैन संयोजकजीवहरू जिल्लामा गएर बुरुबुरु उफ्रेर यो हुनेवाला छैन हेर्नुहोस् त्यहाँका चाहिँ विद्यालयका प्रहजीवहरू जुन प्रिन्सिपल कोअर्डिनेटरजीवहरू हुनुहुन्छ शिक्षक नायकजीवहरू हुनुहुन्छ अनि स्वयंसेवी समूहहरू हुनुहुन्छ उहाँहरूसँग बसेर हामी फेरि अब हामी एउटा हाम्रो एउटा हामीले एउटा रोडम्याप बनाएको छौँ त्यसमा केही परिमार्जन गर्नुपर्छ या तलमाथि गर्नुपर्छ या त्यसैमा ठिक हुन्छ त्यसको बारेमा बसेर यो अभियानलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनलाई बेस तयार भएको छ अब कार्यक्रमलाई लानु छ भनेपछि हामी दोस्रो स्टेपमा चाहिँ स्वयंसेवी समूह गठन भइसकेपछि शिक्षक नायक र प्रधानाध्यापकज्यूहरूको चाहिँ हामी एउटा भेला राख्छौँ त्यस पछाडि त तुरुन्तै हुन्छ अब तुरुन्तै हुने अवस्था छ आज मङ्सिर 21 गते भयो होइन अब यो तुरुन्तै एउटा कार्यक्रम गरिसक्छौँ त्यस पछाडि हामी तुरुन्तै फेरि जान्छौँ त्यो स्वयंसेवी समूहहरूसँग बस्छौँ कार्यक्रमहरू गर्छौँ जस्तो जिल्ला जिल्लामा हामी कार्यक्रम गर्छौँ उनीहरूलाई चाहिँ भाइ बहिनीहरूलाई यो गर्नुपर्छ है होइन भनेर उनीहरू सुसूचित गर्छौँ उनीहरूलाई हामी आफै गर्न सक्छौँ सर भन्ने खालको वातावरण हामी तयार गर्छौँ हाम्रो कार्यक्रममा उद्देश्य जुन उद्देश्य राखिएको छ त्यो उद्देश्य उनीहरूले सजिलै टिप्न सक्छन् त्यो हामी गर्न सक्छौँ भन्ने बनाएर उनीहरूलाई हामी त्यहाँबाट छोड्छौँ प्रत्येक जिल्लामा यति गर्ने बित्तिकै अनि त्यसको रिजल्ट अनि हामी हेर्न थाल्छौँ समाजमा त्यसको प्रभाव होइन हामी जुनसुकै कामहरू पनि यसँग जोडेर गर्न सकिने अवस्था छ क्या जस्तो तपाईँलाई चाडबाड भयो दसैँ तिहार भयो होइन कार्यक्रमहरू सञ्चालन गर्ने भयो जस्तो यसो सडक नाटकका कुराहरू मैले अघि जोडेँ त्यसै गरी तपाईँलाई जस्तो ट्राफिक सचेतनाका कुराहरू भए होइन चेलीबेटी बेचबिखनसँग सम्बन्धित भए दुर्व्यसनीका कुराहरू पनि त्यसमै जोड्छ यो कार्यक्रम अन्तर्गत नै सबै कुरा सामाजिक गतिविधि अन्तर्गत पर्ने विषयवस्तुहरू हुन् गर्नलाई पनि गर्ने जो त्यसमा खटेर लाग्ने अथवा स्वयंसेवकको रूपमा काम गर्ने भाइ बहिनीहरूलाई पनि वास्तवमा मैले गरेँ भनेर साँच्चै आफैमा आफै आनन्द हुने विषयवस्तु होइन अनि त्यसको सञ्चालन गर्ने जस्तो संयोजकजीवहरू हुनुहुन्छ अनि त्यस पछाडि शिक्षक नायकजीवहरू हुन्छ प्राचार्यजीवहरूलाई पनि खुसी हुने विषयवस्तु हो यो त्यसैले यसमा कसैलाई पनि घाटा हुने अथवा गलत हुने नराम्रो हुने अथवा त्यहाँ कहीँ पनि नेगेटिभिटी देखिने खालको अवस्था यो कार्यक्रममा नभएको हुनाले यो कार्यक्रम 100% सफल हुन्छ र सबैजना मिलेर यसमा चाहिँ अभियानलाई सफल पार्नुपर्छ भन्ने मेरो विषय रह्यो अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँले भन्नुपर्ने कुराहरू के छ त्यस्तो धेरै छुटाएको छैन कार्यक्रमसँग सम्बन्धित भएर हामीले आज जुन हामीले छलफल गऱ्यौँ विषयवस्तुहरूमा हामी प्रवेश गऱ्यौँ भन्नै पर्ने विषयमा चाहिँ सम्पूर्ण जुन 14 जिल्लामा रहनुभएका 1640 विद्यालय हुनुहुन्छ विद्यालय प्राचार्यज्यूहरू अथवा त्यहाँका प्रधानाध्यापकज्यूहरू र त्यहाँ काम गर्न जुन स्वयंसेवी समूह गठन गर्नलाई सहज रूपमा उहाँहरूले दिनुहुन्छ त्यसमा त दुई मत नै भएन प्लस अहिले ल्याएको कार्यक्रमलाई चाहिँ यो मन्त्रालयको कार्यक्रम हो मन्त्रालयले आएर गर्ने होइन मन्त्रालयले कहिले पैसा लिएर आउँछ अथवा बजेट के आउँछ भन्ने विषयवस्तुहरू नराखिदिएर यो चाहिँ हामीले हाम्रो उद्देश्य के हो त भन्दाखेरि एउटा सभ्य समाज होइन सफल नागरिक होइन अन्त भनौँ न भोलिको सभ्य नागरिक बनाउने हाम्रो उद्देश्य रहेको हुनाले यसमा हामी सबैजना मिलेर होइन युनाइट भएर लाग्नुपर्ने अहिलेको वर्तमान अवस्था रहेको छ त्यसमा सबैजना मिलेर लागिदिनु हुन म अनुरोध गरेँ यहीँबाट समेर समाजको लागि धेरै धेरै धन्यवाद धन्यवाद व हुनुहुन्थ्यो प्रदेश एक आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत हामी स्वयंसेवी अभियान कार्यक्रमका निर्देशक आरसी कोइराला उहाँसँग मूलभूत रूपमा हामीले सभ्य समाज निर्माण गर्नुको निम्ति हामी स्वयंसेवी अभियान कतिको प्रभावकारी बन्दै गइरहेको छ र हामी स्वयंसेवी अभियान अन्तर्गत प्रदेश एकभरि चलिरहेको जुन विद्यालयलाई केन्द्रित गरेर 9 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई केन्द्रित गरेर जुन अभियान चलिरहेको छ यसको प्रभावकारिता र यसको उद्देश्य र यसको चाहिँ लक्ष्यको विषयमा केन्द्र गरेर हामीले कुराकानी गऱ्यौँ भोलि फेरि नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु नमस्ते